हेलो एन्ड नमस्ते एभ्रिवान। आज चाहिँ म हजुरहरूलाई कान्तिपुर डेन्टल कलेज एन्ड जेनरल हस्पिटलले अर्गनाइज गर्नु लागेको टिकटक कन्टेस्ट बारे जानकारी दिँदैछु। पार्टिसिपेट गर्नको लागि चाहिँ हजुरहरूले एउटा च्यालेन्ज पूरा गर्नुपर्ने हुन्छ। यो च्यालेन्ज चाहिँ एकदम सिम्पल छ। हाम्रो कान्तिपुर डेन्टल कलेजमा पढ्दै गर्नुहुने फर्स्ट इयरको स्टुडेन्ट्सले चाहिँ 3वटा थिममा बेस्ट भएर भिडियो बनाउनु पर्ने हुन्छ। अनि थिम चाहिँ रहेको छ डेन्टल अवेरनेस, मिथ भर्सेस रियालिटी अबाउट डेन्टल र डेन्टल टिप्स। जसको भिडियोमा धेरै लाइक र कमेन्ट आउँछ त्यो नै हाम्रो विनर हुनेछ। अनि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने विनरले चाहिँ फार्म टु टेबल एट बुढा नीलकण्ठमा 2जनाको डिनर भाउचर पाउनुहुन्छ भने अनि अरू पार्टिसिपेटहरूले चाहिँ फार्म टु टेबलमा 15% डिस्काउन्ट पाउनुहुनेछ। This is something which is gonna be very interesting. म त एकदम एक्साइटेड छु यो कन्टेस्टलाई लिएर। If you're excited to keep watching हाम्रो पेजको भिडियो, follow our page. Thank you. Stay tuned, guys.